आज चाहिँ हामी यो एसडब्ल्युडिटिएमलाई चाहिँ अटोक्याडमा कसरी प्रयोग गर्ने भन्ने विषयमा छलफल गर्छौँ होइन। आज हामी लास्ट इयरकोहरू चाहिँ कोही पनि छैनौँ होला। त्यो सर्वे क्याम्पको रिपोर्ट बनाउनको लागि सहयोग हुन्छ भनेर यो पनि हाम्रो सेड्युलमा हाल्ने कुरा भएको थियो। यसमा चाहिँ हामीले सुरुमै म्युनिसिपल ड्रइङ जस्तो अलिकति जटिल कुरा पढेको हुनाले अटोक्याड फिचर्स मात्रै नपढेर त्यो पनि पढेको हुनाले ओभरअल सबै स्केलिङको कुराहरू यता त्यता त्यो बेसिक कमान्ड्सहरूको कुरा आइसकेको हुनाले यो एसडब्ल्युडिटिएम त त्यसको एउटा सानो हिस्सा मात्रै भएको हुनाले कसैलाई केही पनि समस्या पर्दैन यसमा होइन। अब यसको लागि चाहिँ म अन्तिममा क्लास सकिसके पछाडि एउटा युट्युब लिङ्क पनि दिन्छु है। अनि त्यो युट्युब लिङ्क भइसकेपछि अझै सजिलो हुन्छ। मेरै क्लासमेटले चाहिँ एउटा युट्युबमा अपलोड पनि गर्नुभएको थियो पहिला यो गरेर सर्वे क्याम्प सकिसके पछाडि। त्यो भएको हुनाले हामीलाई जे कुराको जे इन्फर्मेसन आवश्यक पर्ने त्यो सबै कुरा त्यहाँ छ होइन। त्यही पनि म चाहिँ अहिले पनि यसो बेसिक ओभरभ्यू जस्तो भनिदिन्छु। अब सबैभन्दा सुरुमा त तपाईँहरूले साइटमा यस्तो किसिमको डाटाहरू लिएर यस्तो टेबल त बनाउनु नै भएको होला होइन, टोटल स्टेसन प्रयोग गरेर। मेन चाहिँ अहिले हामी ब्रिज साइडको बारेमा कुरा गर्छौँ होला। ब्रिज साइडको कुरा गर्ने बित्तिकै रोडको पनि कुरा आइहाल्छ। जस्तो अब ब्रिज साइडमा चाहिँ दुईवटा एक्सिसहरू फिक्स गर्ने, त्यस पछाडि छेउछाउका पोइन्टहरूको डिटेलिङ लिनको लागि अथवा एक्सिसै लोकेट गर्नको लागि पनि अरू 4-5वटा पोइन्टहरू लिएर त्यो ट्रायङ्गुलेसन गर्ने ओर्ने होइन। अनि त्यसपछि आरएलको कुराहरू त्यो सबै त हामीले गरि नै सक्यौँ होइन। अब यो सबै डाटाहरू तपाईँहरूसँग छँदैछ होइन। योबाट तपाईँहरूले त्यो हरेक पोइन्टको कोअर्डिनेटहरू निकाल्ने ओर्ने इस्टिङ र नर्थिङको कुराहरू त्यो सबै भइहाल्यो। अनि तपाईँहरूले चाहिँ रिभरको लोवेस्ट बेड लेभलको कुरो अथवा छेउछाउमा कन्टरहरूको लागि आरएलको कुरो होइन, ग्राउन्ड पोइन्टको कुराहरू भनौँ न, त्यो सबै लिनु नै भएको छ होइन। अब त्यो डाटा भइसके पछाडि त्यो डाटाहरूलाई कसरी प्रयोग गर्ने है। अब जस्तो हामीलाई चाहिँ मेन गरेर आवश्यक पर्ने डाटा भनेको मेन गरेर इस्टिङ र नर्थिङ हो। इस्टिङ र नर्थिङ भनेको सिम्पली हाम्रो एक्स एक्सिस र वाइ एक्सिस ग्रिडमा चाहिँ पोजिटिभ एक्स एक्सिस अथवा नेगेटिभ एक्सिस भनेको इस्टिङ भयो, नर्थिङ जस 2Dमा लोकेसन होइन, 2Dमा कुनै पनि पोइन्टको लोकेसन भनेको चाहिँ इस्टिङ र नर्थिङ भयो भने जेड डिरेक्सनमा है, जेड डिरेक्सनमा त्यसको कोअर्डिनेट भनेको चाहिँ आरएल भयो है। आरएलको कुरा त्यो भयो भनेपछि इस्टिङ, नर्थिङ र आरएल भनेको एक्स वाइ र जेड कोअर्डिनेट जस्तै हो। अनि अन्तिम हाम्रो यहाँ रिमार्क्स भनेर छ, यो भनेको चाहिँ अब जिपी भनेको ग्राउन्ड पोइन्ट है। अनि त्यस्तै अरू चाहिँ लोवेस्ट बेड लेभलकोहरू पनि तपाईँहरूले लिनुभएको होला होइन, अरू पोइन्टहरू पनि लिनुभएको होला, त्यो सबै तपाईँहरूसँग छँदैछ। अब हामीले गर्ने के हो त भन्दाखेरि चाहिँ एसडब्ल्युडिटिएम चलाउनको लागि सबैभन्दा सुरुमा चाहिँ हामीले अटोक्याड खोल्नुपर्छ है। अनि अब यता अटोक्याड खोलिँदै गरोस् होइन। अनि मैले चाहिँ मसँग अब ठ्याक्कै रियल डाटाहरू केही पनि भएन, त्यो भएको हुनाले चाहिँ मैले यहाँनिर अहिले सिकाउन काम लागोस् भनेर एउटा सानो एक्सेल सिट जस्तै बनाएको थिएँ आफैले डाटाहरू रिज्युम गरेर। त्यो भनिदिइसके पछाडि तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यो एसडब्ल्युडिटिएम मैले हिजो त्यो हाम्रो फाइलमा पनि अपलोड गरिदिएको थिएँ, 2014 भर्जन हो। त्यो इन्स्टल गर्न त कसैलाई केही समस्या नहुनु पर्ने हो, एकदमै सानो सफ्टवेयर हो। ल म यहाँ भएकोलाई सबैलाई डिलिट हानिदिन्छु है। ल अब सबैभन्दा सुरुमा चाहिँ के हेरौँ भने अघि मैले हामीसँग के डाटा हुनुपर्छ भन्ने कुराको बारेमा मैले भनि नै हालेँ होइन। अनि त्यो मैले भनिसके पछाडि चाहिँ यी राखेर अब त्यो मैले भनिसके पछाडि चाहिँ अब हामीले जस्तो अब धेरै एउटा डाटाहरू लिएको छौँ होइन। अघि मैले त्यो स्क्रिनसट पनि देखाएँ। अब अहिले चाहिँ आज हामी के गर्छौँ भने मेन कुरो चाहिँ त्यो पोइन्टहरूलाई अटोक्याडमा कसरी हाल्ने होइन। त्यो पोइन्टहरूलाई अटोक्याडमा हालिसके पछाडि चाहिँ त्यसको एल सेक्सन बनाउने कुरा, क्रस सेक्सन बनाउने कुरा, त्यसपछि काउन्टर बनाउने कुरा है, यस्तो कुराहरू गर्छौँ। अब तपाईँहरूसँग भएको डाटा चाहिँ धेरै खाले हुन्छ क्या। जस्तो अब यहाँ मैले ब्रिजबाट सिकाउँदैछु, ब्रिजको सिकाइसके पछाडि रोडको पनि कम्प्लिट सेम नै हो। अब हामीसँग भएको धेरै डाटामध्ये चाहिँ मैले यसलाई चाहिँ यहाँ सिम्बल नम्बर अनि इस्टिङ, नर्थिङ, आरएल अनि रिमार्क्स भनेर यसरी भनेको छु होइन।
यो एकछिन तलको पोइन्टहरु चाहिँ बिर्सिदिनु, अहिले हामी यो ब्रिज पोइन्टको मात्रै कुरा गर्छौं। अब ए र बी भनेको चाहिँ एकछिनको लागि चाहिँ हाम्रो ब्रिजको दुईटा एक्सिस मानौं हैन, एक छेउको र अर्को छेउको। अनि सिडिई भनेको हामीले अरु पनि थप पोइन्ट्सहरु लिएको हुन्छौं नि ट्रायंगुलेसनको लागि, अरु रेफरेन्स डिटेलिङको लागि, त्यो पोइन्टहरु भयो। अनि मैले चाहिँ इस्टिङ र नर्थिङको कोअर्डिनेट चाहिँ यसरी लेखिदिएको छु हैन। यो भनेको ओरिजिनबाट कति पर कति माथि भन्ने कुरा नै हो, केही पनि हैन। तपाईहरुको त लाखमा आएको हुन्छ हैन, 30,06,723 यस्तै यस्तै आएको हुन्छ, त्यो भयो। अनि आरएल पनि मैले एजुम गरेर राखिदिएको छु। लगभग त्यो कीर्तिपुर एरियाको आरएल चाहिँ हामीले हाम्रो साइट परेको ठाउँमा लगभग यस्तै 12-1300 को रेन्जमा भइराखेको हुन्छ नि त। अनि अब के गर्ने भने, जस्तो अब सबैभन्दा सुरुमा चाहिँ हामी यो पोइन्टलाई चाहिँ अटोक्याडमा कसरी हाल्छौं त भन्ने कुरामा छलफल गर्छौं ल। अब सबैभन्दा सुरुमा चाहिँ यो अटोक्याड खोलिसके पछाडी चाहिँ हामी SWDTM भन्ने यो छ जुन तपाईहरुले इन्स्टल गरिसक्नु भयो होला, यसलाई खोल्छौं है। यसको विन्डो नै यत्रै हो है। अब यसैमा हामी सबै काम गर्छौं। अब सबैभन्दा सुरुमा यो चाहिँ लेफ्ट देखि राइट सम्म कन्सेक्युटिभ जान्छ के। सबैभन्दा सुरुमा हामीले पोइन्ट अपलोड गर्ने, त्यसपछि बाउन्ड्रीहरु ड्रा गर्ने, ट्रायंगुलेट गर्ने, कन्टुर बनाउने हैन, त्यसपछि एलाइनमेन्ट, एक्स सेक्सन, क्रस सेक्सनहरुको कुरा लहरै जान्छ। अब सबैभन्दा सुरुमा चाहिँ हामी के गरौँ भने यो पोइन्टहरुलाई अटोक्याडमा कसरी हाल्ने एक्सेलबाट है, त्यो कुरा हेरौँ। अब सबैभन्दा सुरुमा एक्सेलबाट हाल्नको लागि चाहिँ पोइन्टमा जाने है, पोइन्ट्समा गए अनि त्यसपछि इम्पोर्ट पोइन्ट्स फ्रम एक्सेल भनेर यहाँनिर त्यो अप्सन हामीसँग छ है। मैले यहाँ क्लिक गरे। यहाँ क्लिक गरिसके पछाडी अब यो लेभल स्केल भनेको त्यहाँ भरि लेभलहरु देखाउँछ हैन, त्यो कुराको स्केलहरु भयो। अरु चेन्जेसहरु गरेर हेर्नु, यसलाई बाइ डिफल्ट छोड्दिनु भयो भने ठिकै आउँछ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो SWDTM ले हाम्रो पोइन्टहरु लिनको लागि चाहिँ हामीले यो फर्मेटमा राख्नु पर्ने हुन्छ के। जस्तो यो सुरुमा सिम्बल नम्बर, त्यसपछि इस्टिङ नर्थिङ भनेको एक्स वाइ जेड कोअर्डिनेटहरु, अनि रिमार्क्स है, त्यो पोइन्टहरु के हो त भन्ने विषयमा रिमार्क्स चाहियो नि त। जस्तो यहाँ तल मैले एलबिएल भनेर लोएस्ट बेड लेभल भनेको छु, यो ग्राउन्ड पोइन्टहरु भनेको छु हैन, त्यो डिटेलिङ अथवा ट्री होला के होला है। अब यहाँ अहिले चाहिँ सबैभन्दा सुरुमा ब्रिजको पोइन्टहरु म बनाउनको लागि यो सबैलाई यसरी सिलेक्ट गर्छु है। सरी, यसरी सिलेक्ट गर्छु। यति गरिसकेपछि ठ्याक्क जस्तो यहाँ चारवटा मात्रै भयो भने यसले नलिदो रहेछ क्या। अनि यति गरेर चाहिँ यो इम्पोर्ट पोइन्ट्स गर्ने, पोइन्टहरु चाहिँ अब हाम्रो यता इम्पोर्ट भइसकेको हुन्छ है। पोइन्टहरु चाहिँ यता इम्पोर्ट भइसकेको हुन्छ। इम्पोर्ट कहाँ भयो भनेर थाहा भएन भने माउसको त्यो स्क्रोललाई डबल क्लिक गर्नुभयो नि हुन्छ है। मैले डबल क्लिक गरेपछि यहाँ ट्याक्कै आयो, हेरौँ त। अब मैले चाहिँ बुझ्नको लागि एकदम सजिलो बनाएको छ क्या। हामीले सिम्पल 2D ग्राफै बनाउने कुरामा नै कम्प्यारिजन गरौँ हामीले के। 5,5, 25,10, 20,5 ठ्याक्कै ट्रायंगल फर्म हुने किसिमले मैले पोइन्टहरु यसरी गरेको छु हैन। अब हेरौँ त, त्यो अघि सिम्बल नम्बर 1 भनेको यहाँ आयो हैन। त्यसपछि यो एक्स र वाइ कोअर्डिनेट भनेको स्वतः यो पोइन्टले दिने भयो हैन। यो पोइन्टले, किनभने हाम्रो ओरिजिन यो हो नि त हैन, त्यसको रेस्पेक्टमा चाहिँ एक्स र वाइ कोअर्डिनेट यो भयो। अनि यो कलर चाहिँ 1200 लेखेको एलिभेसन वाइ भइहाल्यो। अनि एबिसिडी भनेको लास्ट 5th कलमको जे कुरा थियो डिटेलिङ, त्यो कुरा यहाँ आउने भयो। हेरौँ त, यता कम्पेयर गरौँ त। 1 2 3 4 भनेको केमा आयो भन्दाखेरि यसरी आयो हैन, यो खाली फन्टमा। त्यसपछि चाहिँ इस्टिङ र नर्थिङको कुरा त्यो पोइन्टले दिइहाल्ने भयो। आरएल पनि त्यहाँ देखायो, रिमार्क्सहरु पनि देखायो है। यो फर्मेटमा चाहिँ त्यही भएर हामीले हाल्दिनु पर्ने हुन्छ। अब जस्तो अहिलेको लागि चाहिँ अब तपाईहरुले के एज्युम गर्नु भएको छ ब्रिज एक्सिसको नाम हैन, एकछिनको लागि चाहिँ हाम्रो ए र बी चाहिँ हाम्रो ब्रिज एक्सिस हो रे है। अब त्यसो भएदेखि म यसलाई जोडिदिन्छु। यहाँ बुझ्योस् भनेर म अलिकति अलग-अलग कलरहरु प्रयोग गर्छु है। जस्तो अब यहाँनिर चाहिँ यो खाली कलर प्रयोग गरे है। यो पोइन्ट ए देखि अटोमेटिक यसले लोकेट गर्छ। ए देखि बी सम्म भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ ब्रिज एक्सिस हो है, ब्रिज एक्सिस हो। अनि अब अरु पोइन्टहरुलाई चाहिँ म ट्रायंगुलेसनको लागि जेरोले नै जोडिदिन्छु। जस्तो अरु पोइन्टहरु सबैलाई जोड्ने हामीले त्यो ट्रायंगल फर्महरु गर्ने हो। त्यो कुरो त अब तपाईहरुले बुझ्नु नै भएको छ हैन। सबैभन्दा सुरुमा यहाँ भएको पोइन्ट्सहरुलाई जोडिदे। अनि त्यसपछि अब सबैले यो ट्रायंगल फर्म गर्नुपर्छ, यसको प्रिन्सिपल ट्रायंगुलेसन हो भन्ने कुरा हो है। यसरी चाहिँ हामीले यो पोइन्टहरुलाई यसरी यहाँ राख्न मिल्छ क्या है। अब जति पनि हामीले पोइन्टहरु चाहिँ यहाँ हाल्ने हो सबै यसरी नै हामीले पोइन्ट्समा गएर चाहिँ एक्सट्र्याक्ट गर्ने हो है। अब एकछिनको लागि चाहिँ मानौ
यो भनेको ब्रिज एक्सिस भयो हेर्नु है, यो चाहिँ ब्रिज एक्सिस भयो। अनि त्यस पछाडि चाहिँ यहाँभन्दा माथि यता भनेको अफ स्ट्रिम भयो है, यतापट्टि अफ स्ट्रिम भयो भने यहाँदेखि यता तलपट्टि डाउन स्ट्रिम भयो है। हामी अहिले त्यसरी गरौँ। अब हामीसँग चाहिँ यहाँनिर लोएस्ट बेड लेभलको पनि आरएलहरू छ है, लोएस्ट बेड लेभलको। अब यो कुरा पनि जस्तो अब हामीले ब्रिज एलाइनमेन्ट छान्दाखेरि नै ब्रिजलाई चाहिँ हामीले कहाँ राख्नुपर्छ भन्ने थ्योरिटिकल कुरा त हामीले पढेको छौँ नि त, कस्तो कस्तो ठाउँमा राख्नुपर्छ भन्ने कुरो। अनि हो त्यो अनुकूल मिलाउन पनि मैले यहाँनिर हिट एन्ड ट्रायल गरेर सकभर यो पोइन्टहरूलाई चाहिँ रियलिस्टिक बनाउने कोसिस गरेको छु। अब यसलाई पनि त्यो लोएस्ट बेड लेभललाई हाल्नु पऱ्यो भने सेम इम्पोर्ट पोइन्ट्स फ्रम एक्सेल गऱ्यो होइन। अनि त्यस पछाडि चाहिँ यहाँ गएर यही फर्मेट है, सिम्बल नम्बर, स्ट्रिङ नर्थिङ, XYZ कोअर्डिनेट अनि रिमार्क्सहरू है। अब रिमार्क्समा एलबिएल लेखेन भने कुन चाहिँ एबिसिडी हो अथवा हामीले लेखेको मेन पोइन्ट हो, कुन चाहिँ त्यसको डिटेलिङ थाहा हुँदैन नि त। त्यो भएको हुनाले हामीलाई यो लेख्ने अप्सन पनि यहाँ छ। अनि यति गरेर मैले इम्पोर्ट पोइन्ट्स गरेँ है। अनि म त्यसपछि यता गएँ अनि यहाँ हेर्नुहोस् त सबै आयो नि एलबिएल भनेर, लोएस्ट बेड लेभल। यो पोइन्ट 1 2 3 4 5 6 7 8 है, यसरी आयो। यो भनेको चाहिँ रिभरको हामीले त्यो नदीको लोएस्ट बेड लेभल कति हो भनेर पनि नापेको थियौँ है, तपाईँहरूलाई याद छ भने। हामीले त नापेको थियौँ, तपाईँहरूले पनि नाप्नुभयो होला पक्कै। यसलाई पनि म अर्को कलर दिने कोसिस गर्छु ल। अर्को जस्तो चाहिँ म पहेँलो खाले कलर दिउँ ल। अब यसलाई चाहिँ लाइनले जोड्दै पनि भयो है। अनि अर्को कुरा नि जस्तो हेरौँ त यो पोइन्टहरू एकदमै सानो छ नि त, लोकेट गर्न गाह्रो भयो भने यसलाई चाहिँ एउटा आफैले जस्तो हाम्रो त्यो भिडियो ट्युटोरियलमा पनि लेखेको छ होइन, यो पोलिगन बनाएर जस्तो ट्रायङ्गल बनाएर है 3 गऱ्यो। अनि त्यस पछाडि जस्तो डिस्क्राइब इन सर्कल गर्ने ल, जस्तो यसरी चाहिँ ट्रायङ्गलहरू बनाएर है, ट्रायङ्गलहरू बनाएर पनि त्यो पोइन्टहरू लोकेट होस् भन्ने किसिमले यसरी राख्दै पनि हुन्छ ल। यो ट्रायङ्गल अलिकति ठुलो भयो, यसलाई स्केल गरेर ठिक्क कतिको साइजमा राख्दा हुन्छ होइन, आवश्यक साइजमा त्यसरी राख्दा पनि हुन्छ ल। त्यो भनेपछि प्रिन्ट गर्दाखेरि राम्रोसँग देखिन्छ पनि, त्यसरी आफूले नै लोकेट गर्न पनि मिल्यो ल। अब चाहिँ म यसरी त्यो पोइन्टहरूलाई जोडिदिन्छु ल। हेरौँ है, यो चाहिँ रिभरको लोएस्ट बेड लेभलको आरएलहरूलाई चाहिँ मैले फरक डिस्टेन्समा लिएको थिएँ होइन, हामीले लिएको छौँ पक्कै, त्यसलाई जोड्ने काम मात्रै हो ल। यो चाहिँ ब्रिज एक्सिस भयो होइन। अनि त्यसपछि यो चाहिँ रिभर प्रोफाइल नै पनि भनौँ न, किनभने रिभरको लोएस्ट बेड लेभल कहाँ नापिन्छ भन्दाखेरि जहाँनिर रिभर बगेको छ भनेपछि रिभर पनि यसरी नै बगेको छ है। हामीले यसलाई यसरी गर्न सक्छौँ। अनि पछि सजिलो होस् भनेर हुन त पछि हामीले किन गरेको भन्ने चिज थाहा पाउनुहुन्छ होइन। यसलाई के गर्न सकिन्छ भने नि जस्तो हाम्रो यो ब्रिज एक्सिस हो नि, यो ब्रिज एक्सिसभन्दा माथिपट्टि हाम्रो अफ स्ट्रिम भयो, ब्रिज एक्सिसभन्दा मुनि चाहिँ डाउन स्ट्रिम भयो। अनि अफ स्ट्रिमको लागि एउटा पोलिगन अनि पोलिलाइन, डाउन स्ट्रिमको लागि एउटा पोलिलाइन बनाइरह्यौँ भने भरे हामीलाई सजिलो हुन्छ। अहिले चाहिँ मैले एकमुष्ट बनाएँ होइन, हुन त यहाँ गएर मैले ब्रेक कमान्ड हान्दै पनि हुन्छ, ठिकै छ, त्यसो गरे नि हुन्छ। त्यही नि म यसमै पनि अलग अलग कलर प्रयोग गरेर चाहिँ अफ स्ट्रिम र डाउन स्ट्रिमको लागि चाहिँ अलग अलग पोलिलाइन बनाउँछ है। कत्रो रहेछ यसको जस्तो अफ स्ट्रिम भनेको चाहिँ मेरो ल। अब अफ स्ट्रिम भनेको चाहिँ मेरो कहाँसम्म हो भन्दाखेरि यहाँसम्म हो होइन, किनभने यो धर्का त हाम्रो ए र बी पोइन्ट अलोङ ए र बी त रोडको एलाइनमेन्ट हो है। ल मैले यहाँ गएर क्लिक गरेँ भनेपछि मैले यदि यहाँ क्लिक गरेँ भने हेरौँ त यो चाहिँ अफ स्ट्रिमको कुरा भयो होइन। डाउन स्ट्रिममा चाहिँ मैले अलिक धेरै डाटा राख्नुपर्ने रहेछ, राखिने छु, ठिकै छ, बुझिहालिन्छ होइन, बुझ्नु त हो। त्यसपछि चाहिँ यो चाहिँ डाउन स्ट्रिमको भयो। अब मैले यहाँ क्लिक गरेँ भने डाउन स्ट्रिमको लागि अलग पोलिगन, अफ स्ट्रिमको लागि अलग पोलिगन है। यो किन चाहिन्छ भन्ने कुरा एकछिनमा थाहा हुन्छ। अब मैले यसरी चाहिँ लोएस्ट बेड लेभलहरू पनि यसरी देखाउन सकेँ, पोइन्टहरू कसरी हाल्ने ओर्ने भन्ने कुरा हो। अनि मानौ अब हामीले त अरू डिटेलिङ पोइन्ट्सहरू पनि टन्नै लिएको हुन्छ नि त होइन। मैले चाहिँ डिटेल एकदम ऱ्यान्डमली पोइन्ट्सहरू सबै चाहिँ ग्राउन्ड पोइन्ट हो भन्ने किसिमले यसरी चाहिँ राखिदिएको छु होइन।
अब कतै ट्री होला, कतै अरू के कुरा मार्कहरू होला होइन, मैले सबै जिपी भनेर राखेको छु। अब यो कुरालाई पनि राख्नको लागि त्यसै गर्ने हो। जस्तो यहाँ हेरौँ है, अघि मैले भनेको छ हामीलाई 5वटा कलम चाहिन्छ, 1 2 3 4 5, यहाँ पनि 5वटा छ। यहाँ चाहिँ मैले 1 2 3 4 5 भनेर लेखिदिएको छैन, नलेखे पनि मैले सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ यसरी 5वटै कलम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। जस्तो अब म त्यो पोइन्टहरू हाल्ने कोसिस गर्छु। प्रोसेस त्यही हो, पोइन्ट्समा गयो, इम्पोर्ट पोइन्ट्स फ्रम एक्सेल होइन, यसलाई अनि त्यस पछाडि चाहिँ यता आएर अब म यो पोइन्टहरू छानिदिन्छु। यो मैले काउन्टर बनाउनुको लागि चाहिँ यसै यो रेन्डमली पोइन्टहरू हालिदिएको होइन, यति गरेँ होइन। अब यसलाई मैले इम्पोर्ट पोइन्ट्स गर्छु है। अब यति गरिदिएपछि हेर्नुहोस् त यहाँ चाहिँ यसरी पोइन्टहरू आउँछ है। अनि हामीसँग यो भएको पोइन्टमा चाहिँ के छ भन्नुहुन्छ भने त्यही कुरा हो, XYZ कोअर्डिनेट अनि सबै ग्राउन्ड पोइन्ट भन्ने कुरा हो होइन। अनि यसको फाइदा चाहिँ के छ भने जस्तो एकछिनमा काउन्टर भन्छ नि त, काउन्टर बनिसके पछाडि बिचको आरएलहरू चाहिँ यसले आफै इन्टरपोलेट गरेर देखाइदिन्छ क्या, त्यो कुरा हामी एकछिनमा हेर्छौँ। ल अब यसरी चाहिँ हामी काउन्टर बनाउनुको लागि तपाईँहरूले 400-500वटा कतिवटा लिनुभएको होला पोइन्ट्सहरू सबै यसरी हाल्ने हो क्या। अनि एकदमै टाढा टाढा 2-3वटा पोइन्ट्सहरू यसरी गएको छ भने आवश्यक पर्दैन भने यसरी डिलिट गरिदिनु भए पनि हुन्छ होइन। अनि त्यसपछि के गर्ने भने हामीले एउटा बाउन्ड्री चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ क्या। यसलाई चाहिँ एड बाउन्ड्री भनेर म सबैभन्दा सुरुमा चाहिँ बाउन्ड्री एड गर्छु होइन। बाउन्ड्री भनेको सिम्पली हामी कतिभित्र बनाउँछौँ भन्ने कुरा। जस्तो बाउन्ड्री चाहिँ मैले यसरी बनाइदिएको यो भित्र पर्ने गरी है। तपाईँहरूले बाउन्ड्री कस्तो बनाउनु भएको छ ट्राभर्सिङबाट यसरी यति गरिसके पछाडि मैले यसलाई ट्रिम गर्दै पनि हुन्छ। ल यो चाहिँ हाम्रो के भयो भन्दाखेरि बाउन्ड्री भयो है। अब यो बाउन्ड्री बनाइसक्नु भइसके पछाडि अब हेरौँ हामी काउन्टर बनाउन सक्छौँ क्या। त्योभन्दा अगाडि हामीले ट्रायङ्गुलेट गर्नुपर्ने हुन्छ। यहाँ ड्रमा गयौँ हेरौँ, क्रमैसँग जान्छौँ, पोइन्टहरू अपलोड गर्छौँ, त्यस पछाडि बाउन्ड्री डिफाइन गर्छौँ, त्यस पछाडि अब ट्रायङ्गुलेट गर्छौँ सबैलाई, यो हालेको पोइन्टहरूलाई। पोइन्ट्स निड टु बी प्रोसेस फर्स्ट, प्रोसिड भन्यो यस है। अनि यसलाई ओके गरिदिनुहोस्। यति भइसके पछाडि चाहिँ यो ट्रायङ्गुलेट भयो है, ट्रायङ्गुलेट भयो भन्ने बुझ्नुपर्छ। अनि त्यसपछि अब हामी काउन्टर बनाउँछौँ है। काउन्टर अब प्राय गरेर हामी राउन्ड काउन्टर बनाउँछौँ है, राउन्ड खाले राउन्ड काउन्टर बनाउँछौँ। अब यहाँनिर चाहिँ तपाईँहरूको सर्वेको नि एकदम त्यो क्वेसनहरू काउन्टर इन्टरभल भनेको के हो, मेजर काउन्टर भनेको के हो, इन्डेक्स काउन्टर है, त्यो कुराहरू डिफाइन गर्ने हो। जस्तो काउन्टर इन्टरभल 1 छ, मेजर काउन्टर चाहिँ 5 को उसमा होइन, यो सबै छ। अब यसैलाई मैले ड्र गरेँ भने हेर्दै यसरी यो काउन्टरहरू बन्ने भयो है। यो चाहिँ त्यति रियलिस्टिक काउन्टर आएको छैन यहाँ चाहिँ है। यो काउन्टरहरू जे होस् हामीले यसरी बनाउन सकिन्छ, त्यो तपाईँहरूसँग भएको सबै पोइन्ट्सहरूबाट है। भनेपछि पोइन्ट्स कसरी अपलोड गर्ने पनि मैले भने, त्यस पछाडि यो बाउन्ड्री डिफाइन गर्ने कुरा पनि मैले भने, त्यसपछि ट्रायङ्गुलेट गर्न नभुल्नु होला किन यसको प्रिन्सिपलै ट्रायङ्गुलेसन हो। काउन्टर बनाउने कुरो मैले यहाँबाट भनिहालेँ। अब हामीलाई चाहिँ यता ब्रिजमै पनि अनि यता रोडमै पनि चाहिने भनेको चाहिँ एल सेक्सन र एक्स सेक्सन हो। एल सेक्सन भनेको बुझिहाल्नुहुन्छ होइन तपाईँहरूले, सुरुको पोइन्टदेखि अन्तिम पोइन्टसम्म पुग्दाखेरि चाहिँ त्यो इन बिट्विन जति पनि पोइन्ट्सहरू आउँछ त्यो बिचको आरएलको डिस्प्ले मात्रै हो है। आरएल चाहिँ कसरी चेन्ज भएको छ भन्ने कुरा हो भने क्रस सेक्सन भनेको चाहिँ कुनै एउटा निश्चित चेनेजमा त्यसको लेफ्टपट्टि अनि त्यसको राइटपट्टिको प्रोफाइल कस्तो छ भन्ने कुरो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। पछि तपाईँहरूले रोडको काम गरिसक्नु भएपछि थाहा हुन्छ एल सेक्सन एक्स सेक्सनबाट चाहिँ एस्टिमेट ड्रइङहरू गर्न चाहिँ कति चाहिँ माटो कट गर्नुपर्ने, कति फिल गर्नुपर्ने, यो कुराहरू सबै आउँछ क्या त्यहाँबाट, त्यसको इम्पोर्टेन्स त्यस्तो छ। अब सबैभन्दा सुरुमा हामी एल सेक्सनतिर लागौँ है। अब एल सेक्सनतिरको लागि अब हामी के गरौँ भने यो एक्स सेक्सन छ नि यहाँ जाने, अनि यो सेक्सन्स बाई डिटिएम भन्ने अप्सनमा जाऊँ हामी है। त्यहाँ गइसके पछाडि सबैभन्दा सुरुमा हामी एल प्रोफाइल बनाऊँ है। एल प्रोफाइलमा छँदैछ स्टार्टिङ चेन यही छँदैछ। अनि यहाँ सेलेक्ट गर्नुभयो भने एउटा एक्सेल फाइल यसले बन्छ क्या, भनेको अटोमेटिक यसले एउटा एक्सेल फाइल जेनेरेट गरिदिन्छ। यसको नाम चाहिँ अब एकछिनको लागि 1 डट हाम्रो एल सेक्सन अफ स्ट्रिम भनौँ है, एल सेक्सन अफ स्ट्रिम भनेर चाहिँ एकछिनको लागि मैले राखिदिएँ। अनि यसलाई सेभ गर्नु पर्यो।
है। त्यो भइसके पछाडि यहाँ हेर्नुहुन्छ भने सेलेक्ट द एलाइनमेन्ट नियर टु द स्टार्टिङ चेन्जेस भनेर भनेको छ। अब अघि हामीले अप स्ट्रिम र डाउन स्ट्रिमको लागि फरक फरक पोलिलाइन किन बनाएको थियौँ भन्ने कुरा चाहिँ यसले यसरी नै डिमान्ड गर्छ क्या। सबैभन्दा सुरुमा हामी अप स्ट्रिमको बनाउँछौँ अनि डाउन स्ट्रिमको बनाउँछौँ क्या। अनि जुन अहिले कर्सर देखिराख्नु भएको छ एकदमै स्न्यापिङ भइरहेछ होइन। यसलाई कहाँ छ गरेर चाहिँ सिलेक्ट गर्ने भन्दाखेरि हाम्रो जस्तो ब्रिज कहाँ थियो भन्दाखेरि हेर्नु त यो ब्रिजको एक्सिस यो थियो, काउन्टर र ब्रिजको एक्सिस एउटै कलरको भएर हामी झुक्यौँ है। ब्रिजको एक्सिस चाहिँ यहाँनिर थियो होइन। अनि त्यसपछि अहिले मेरो कर्सर जहाँ छ त्यहाँभन्दा माथिपट्टि चाहिँ अप स्ट्रिमको लोएस्ट बेड लेभल थियो अनि त्यहाँभन्दा तल डाउन स्ट्रिमको। यो काउन्टर र यसको चाहिँ कलर एउटै भएर यहाँ अलिकति फरक आयो। अनि हामीले त्यो बिच नजिकै है त्यो नजिकै चाहिँ हामीले लगेर क्लिक गरिदिनु पर्यो है। क्लिक गरिदिइसके पछाडि हाम्रो चाहिँ त्यो एक्सेल फाइल चाहिँ यता चाहिँ मैले डेस्कटपमा सेभ गरेको थिएँ। यहाँ यस्तो खाले एउटा फाइल जेनेरेट हुन्छ क्या। अनि यहाँनिर चाहिँ यसरी आउँछ हेर्नु, तीनटा मात्रै कुरा दिएको हुन्छ। एउटा चेनेज, कति चेनेजमा आरएल कति छ, अनि रिमार्क्स है। यसले यसरी दिएको हुन्छ। अब रिमार्क्समा त मैले केही पनि चढाएको थिइनँ, त्यो भएको हुनाले केही पनि आएन है। तपाईँहरूको त अब यस्तो त 100-200 पोइन्ट हुन्छ होइन। यो चाहिँ यसले आफै नै जेनेरेट गरिदिन्छ क्या। किनभने अघि हामीले चाहिँ जुन यो अप स्ट्रिमको यो कर्भ डिफाइन गरेका थियौँ त्यति बेला पनि यी डिटेल्सहरू त हालिसकेको हो नि त होइन। त्यो कुरालाई यो फर्मेटमा ल्याइदिन्छ। अब यहाँ तपाईँहरूसँग धेरैवटा डाटा भइसके पछाडि चाहिँ केही कुरामा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तो चाहिँ अप स्ट्रिम भन्ने बित्तिकै हाम्रो चाहिँ नेगेटिभ एक्स एक्सिस जसरी हामीले बुझ्नु पर्यो क्या। मैले भनेको चाहिँ जस्तो यदि हाम्रो यो चाहिँ ग्राफ हो भने है, यसरी 2D मा बुझाउने हो भने जस्तो यदि यो चाहिँ हाम्रो ब्रिज एक्सिस हो भने होइन, यहाँभन्दा यता देब्रेपट्टिको भनेको हाम्रो अप स्ट्रिम अनि यहाँभन्दा दाहिनेपट्टिको भनेको त डाउन स्ट्रिम हो नि त। भनिसके पछाडि यो अप स्ट्रिमको कुराहरू सबैले हामीले नेगेटिभ बनाउनु पर्यो एक्सेलमा, डाउन स्ट्रिमको त पोजिटिभ आइहाल्ने भयो। अनि अर्को कुरा चाहिँ ब्रिज एक्सिस यो भइसके पछाडि हाम्रो खोला त अहिले मैले कर्सर जसरी ल्याइरहेको छु त्यसरी बगेर आउने हो। मतलब अफ स्ट्रिममा भ्यालुहरू एसाइन गर्दाखेरि चाहिँ जस्तो यता -100, -95, -80 होइन, -85 गर्दै त्यो प्याटर्नमा ल्याउनु पर्यो भने डाउन स्ट्रिमको कुरा चाहिँ एसेन्डिङ अर्डरमा गयो होइन। 0 1 2 3 4 5 6 7 8 त्यसरी जाने भयो है। धेरैवटा डाटा भइसकेपछि त्यसो गर्नु। अनि जस्तो अब यहाँ यो 0 चेन्जेसलाई हटाइदिनु भए पनि हुन्छ होइन, यसलाई हटाइदिनु भए पनि हुन्छ। अनि अब चाहिँ के छ भने मेरो चेनेज चाहिँ मैले एकदमै सानो डिफाइन गरेको हुनाले 10 मिटर जतिको मात्रै मैले अघि इन्टरभल एसाइन गरेको हुनाले थोरै आयो होइन। यो 1.41 5.53 अब यसरी चाहिँ एउटै डाटाहरू जस्तो पनि हाम्रो रिपिटेड डाटा पनि आइरहेको हुन्छ क्या। तपाईँहरूले टिप्नु भएकोमा त्यस्तो रिपिटेड किसिमको डाटाहरू छ भने पनि त्यसलाई पनि डिलिट गरिदिनु भयो हुन्छ है, त्यसरी गर्ने। अनि अघि मैले के भनेको थिएँ भन्दाखेरि यो अप स्ट्रिम भएको हुनाले यसलाई चाहिँ कसो गरौँ भने यसलाई चाहिँ माथि राखौँ है। भनेको यसलाई चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ राख्नु पर्यो है। माइनसमा आउँदाखेरि त डिसेन्डिङ अर्डरै हुने भयो। यसलाई चाहिँ म यसरी राख्ने भएँ है। अनि अर्को कुरा माइनस साइन चाहिन्छ भनेर भने होइन, माइनस साइन चाहिन्छ। त्यसको लागि के गर्ने भने सबैमा माइनस हाल्न अलिकति गाह्रो हुन्छ नि त, त्यो भएको हुनाले एक्सेलमा चाहिँ एउटा यो टेक्निक पनि छ। त्यसलाई कपी गरेर चाहिँ यहाँनिर पेस्ट स्पेसल गरेर त्यो ऐको माइनसले मल्टिप्लाई गरिदिनु भयो भने अटोमेटिक सबै माइनस आउँछ है। ल बुझ्नु भने यहाँनिर तपाईँहरूले चाहिँ के कुरामा ध्यान दिनु पर्यो भने पहिलो भनेको चाहिँ हाम्रो यो नेगेटिभ एक्सिसतिर भएको हुनाले नेगेटिभ एक्सट्रिम भ्यालुदेखि 0सम्म त्यो क्रमशः चाहिँ डिसेन्डिङ अर्डरमा आउनु पर्यो। अनि त्यसपछि रिपिटेड डाटाहरू छ भने त्यो कुरालाई डिलिट गरेर फ्यालिदिनु भए पनि भयो। अनि अर्को नेगेटिभ साइन किन युज गऱ्यौँ भन्ने पनि मैले भनिहालेँ होइन। अनि अब यो कुराहरूलाई चाहिँ हामीले उतापट्टि प्लट गर्ने हो क्या। अब त्यस्तै चाहिँ हामी एकपल्ट डाउन स्ट्रिमको पनि ल्याउँ है। यो हामीले अप स्ट्रिमको लियौँ होइन भने अब डाउन स्ट्रिमको पनि हामी सेम प्रोसेस गरौँ ल। के गर्यौँ भने हामीले एक्स सेक्सनमा गयौँ, सेक्सन बाई डिटिएम गऱ्यौँ, यो एल सेक्सनै हो होइन। अनि त्यस पछाडि चाहिँ सेलेक्ट गरिसके पछाडि अब यो चाहिँ टु एल सेक्सन डाउन स्ट्रिम गरिदिएँ है। अनि यसलाई सेभ गरिदिन्छु, ती सेभ हुन्छ। अब अहिलेकै कुरा ब्रिज एक्सिस भन्दा माथि अप स्ट्रिम र डाउन स्ट्रिमलाई मैले फरक पोलिलाइन दिएको थिएँ। अनि ठ्याक्कै त्यो ब्रिज एक्सिस नजिकै गएर चाहिँ यसो क्लिक गरिदिनु भयो भने त्यो उता गएर बस्छ होइन।
अटोमेटिक चाहिँ तपाईँले जहाँ सेभ गर्ने मेरो यहाँ चाहिँ आएर बस्यो है। अब यो डाउन स्ट्रिमको कुरा भएको हुनाले जस्तो म यो 0 चेन्जलाई हटाइदिन्छु होइन, लगभग मेरो एउटै भ्यालु जस्तो आएको रहेछ, यो सबै हटाइदिन्छु। अब यो चाहिँ प्लस साइन हुने भयो, क्रमशः बढ्दो क्रममा जाने भयो है। अनि के गर्नु भने यो सजिलोको लागि चाहिँ डाउन स्ट्रिम र अप स्ट्रिमको डाटालाई चाहिँ एकै ठाउँमा ल्याउनु। यसलाई मैले कन्ट्रोल सी गरेँ है, अनि त्यसपछि यो अप स्ट्रिमको डाटामा गएर चाहिँ म यहाँ गएर चाहिँ पेस्ट गरिदिन्छु है। 4214537319 मेरो एउटै आइरहेको छ, त्यहाँ क्लिक राम्रोसँग भएन कि के हो, जस त्यसो गऱ्यो भने आउँछ है। ल यो भयो। अनि यति गरिसके पछाडि के गर्ने भने हामीले यति गरिसके पछाडि चाहिँ यसले आफै अटोमेटिक डाटा लिन्छ क्या, अरू केही दुःखै गर्नु पर्दैन भनेर। अब हामी एल सेक्सन चाहिँ ड्र गर्छौँ। सुरुमा ड्र एल प्रोफाइल भनेर है, ड्र एल प्रोफाइल भनेर हामी यहाँनिर जान्छौँ है। अनि यहाँ गइसके पछाडि अब यहाँ एकदमै ख्याल गर्नु होला है, तपाईँहरूले त यो प्रिन्ट पनि गर्नुपर्ने छ। अब प्रिन्ट गर्नुको लागि मैले लेआउट सेआउटको कुरा, स्केलको कुराहरू अस्ति नै भनिसकेको छु, तपाईँहरूलाई त केही पनि गाह्रो पर्दैन क्या, मोर देन इनफ कुरा सिकिसक्नु भएको छ। तर यहाँ चाहिँ एउटा दुईवटा कुरा चाहिँ पछि प्रिन्ट गरेर ख्याल गर्ने, होरिजेन्टल स्केल र भर्टिकल स्केल छ होइन। एकछिनमा म फिगरमा पनि देखाउँछु, यो आफूले कति राखेको छु कति राख्ने हो भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ है। ल अहिले चाहिँ फ्रम एक्सेल है, अनि त्यसपछि चाहिँ हाम्रो कहाँ थियो भन्दाखेरि त्यसपछि यो 3टा कलमलाई है, 3टा कलमलाई चाहिँ सेलेक्ट गरेर एक्जिक्युट गर्ने है। यति चाहिँ मैले एक्जिक्युट गरिसके पछाडि यहाँ ड्र अल भन्ने छ क्या, ड्र अल क्लिक गर्नु भइसके पछाडि यहाँ पिक एनी पोइन्ट इज रिफरेन्स पोइन्ट भनेर आयो नि, मैले कतै क्लिक गरिदिएँ भने चाहिँ यसरी चाहिँ यो आउने भयो क्या। अब यहाँ चाहिँ अहिले मेरो एल सेक्सनहरू त्यो खासै केही आउनुपर्ने कुरै छैन, एउटै लेभल जस्तो छ। जस्तो यसलाई म थोरै म्यानिपुलेट गरिदिन्छु ल। जस्तै हेर्नु -5मा मेरो त आरएल सबै एउटै छ नि त, त्यो भएको हुनाले त्यति गतिलो डाटा आएन। एकछिनको लागि चाहिँ ल म चाहिँ ल -10देखि आफैले बनाइदिउँ न एउटा -10 होइन, -9 यसो गरेर चाहिँ ल एकछिनको लागि चाहिँ म यसरी चाहिँ एउटा पोइन्ट बनाइदिन्छु नि, आरएल रेन्डम हालिदिन्छु है। ल 1196 भयो रे, 1197, 1199, 1192, 1195, 1187, 1197, 1177, 1190, 1186, 1199, 1156, 1187, 1167, 1187, 1156, 1176 होइन, 1166, 1155। ल मैले एकदम ऱ्यान्डम डाटाहरू हाल्दै है। अब मैले चाहिँ जस्तो यसलाई हाल्नुपर्ने हो अरे है, यसलाई हाल्नुपर्ने हो अरे। अब मैले के गर्छु भने अघि जस्तो हेर्नु है, यसलाई म एकछिन डिलिट गरिदिन्छु। कसरी गर्ने भनेर मैले भन्नको लागि हामी चाहिँ एक्स सेक्सनमा जान्छौँ। अघि सेक्सन्स बाई डिटिएम भनेको चाहिँ यी भागै काउन्टरबाट बनाएकै प्रोफाइलबाट चाहिँ त्यो एक्सेलमा एक्सट्र्याक्ट गर्नको लागि गरेको हो। हामीले अलरेडी आफैले त्यो फर्मेटमा राख्यौँ भन्ने पनि भयो है। अब अहिले चाहिँ म देखाउनको लागि चाहिँ जस्तो मैले हेर्नु है, तर ख्याल गर्नुपर्ने कुरा मैले 3टा कलम छान्नुपर्ने हुन्छ है, किनभने यसले आफैले जेनेरेट गरेको यो आउटपुटमा पनि यो 3टा थियो नि त। अनि चाहिँ म यसलाई यसो गर्छु, ठिक छ। यति गरिसके पछाडि चाहिँ यसलाई एक्जिक्युट गरेँ मैले है। अनि त्यस पछाडि चाहिँ ड्र अल गर्नु पर्यो होइन, ड्र अल गरेर मैले पिक एनी पोइन्ट भने मैले यहाँनिर यसरी क्लिक गरिदिएँ भने चाहिँ हेर्नु त यहाँनिर यस्तो खाले प्रोफाइल आयो, मेरो एकदम घट्दो प्रोफाइल गएछ। तपाईँहरूको रियल प्रोफाइल अरे एकैछिनलाई है। तपाईँहरूको अब त्यो जे हो ठ्याक्कै त्यही खाले डाटा त्यहाँ आउने भयो। एल सेक्सन चाहिँ हामी त्यसरी बनाउँछौँ है। एल सेक्सनको कुरा यो भयो। अब एल सेक्सन पछाडि अब क्रस सेक्सनको कुरा।
अघि पनि मैले भने एल सेक्सन भनेको जस्तो हाम्रो ब्रिज एक्सिस एउटा ए देखि बी सम्म हो भने ए देखि बी सम्म पुग्दाखेरि चाहिँ इन बिट्विन द्याट हाम्रो आरएल चाहिँ कसरी चेन्ज भइरहेको छ, कसरी भ्यारी भइरहेको छ भन्ने कुरो एल सेक्सनले देखाउने हो। अब एक्स सेक्सनले चाहिँ क्रस सेक्सन एज द नेम सजेस्ट होइन, कुनै पनि निश्चित चाइनेजमा चाहिँ त्यसको देब्रेपट्टि त्यसको दाहिनेपट्टि कसरी चाहिँ प्रोफाइल भ्यारी भइरहेको छ भन्ने कुरो हो। मलाई लाग्छ हामीले चाहिँ पहिला सर्वे क्याम्प गर्दाखेरि रोडमा लेफ्ट र राइट 15-15 मिटर त्यस्तै कति गरे जस्तो लाग्थ्यो, ब्रिजमा त निकै माथि नै गयौँ है, त्यस्तो खाले डाटा लिनुभएको होला। अब यो क्रस सेक्सनको लागि पनि हामीले गर्ने त्यही हो क्या, जस्तो अब एक्स सेक्सन गयो, सेक्सन्स बाई डिटिएमै गरेँ होइन, अनि त्यसपछि सेलेक्ट गरेँ, अनि अब एकछिनको लागि चाहिँ 3 एक्स सेक्सन अफ स्ट्रिम यसले आफैले जेनेरेट गरिदिन्छ कि, अनि बिचको पोइन्टहरू पनि यसले चाहिँ आफैले इन्टरपोलेट गर्ने भएको हुनाले जस्तो अघि हाम्रो चाहिँ कहाँ थियो भन्दाखेरि यो होइन हाम्रो ब्रिज एक्सिस। ल एकछिनको लागि चाहिँ मैले यसलाई यसो गरिदिएँ, हाम्रो चाहिँ के भन्यो भन्दाखेरि यसरी यहाँनिर हेर्नु त मैले बनाएको फाइल चाहिँ यसरी बन्यो है, यसरी बनेको हुन्छ है। यो आफै नै जेनेरेट हुन्छ होइन, जस्तो यहाँ के छ भन्ने कुरा हेर्नु त, 0 चेनेजमा आरएल यति छ, त्यसपछि चाहिँ अर्को चेनेजमा 1196 छ, अर्को चेनेजमा यति छ। यो कुराहरू अघि हामीले एल सेक्सन बनाउँदाखेरि जे डाटाहरू चाहिँ आएको थियो होइन, त्यस्तै डाटाहरू यसले पनि दिन्छ क्या। अनि फरक कति मात्रै भने म यसलाई सिधा सादा गर्छु ल, जस्तो हामीले एक्स सेक्सन बनाउनु पर्यो, अब कुनै एउटा अहिले त डाटा एज्युम गरेँ नि त मैले त, यहाँ चाहिँ ख्याल गर्नु होला होइन, होरिजेन्टल स्केल र भर्टिकल स्केलको कुरा, नम्बर अफ रोज, कलम्स, रो डिस्टेन्स, यो सबै कुराहरू छ, केही पनि छैन यो बुझ्न गाह्रो। फ्रम एक्सेल फाइल गरेँ मैले। अब एकछिनको लागि चाहिँ अहिलेको जुन मैले बनाएको थिएँ है, यही नै हो एकछिनको लागि हाम्रो डाटा चाहिँ है। भने यसलाई चाहिँ म के गर्छु भने यसरी सेलेक्ट गर्ने भए होइन, यसरी चाहिँ सेलेक्ट गर्ने भए अनि एक्जिक्युट गर्ने भए है। ए क्रस सेक्सन डाटा वाज नट फाउन्ड भनेर भन्दो रहेछ, भनेपछि त्यो केबाट गर्नुपर्ने भयो, एक्सेल सिट भएर जोखिन्छ है। यो चाहिँ एक्स सेक्सन अफ स्ट्रिम प्रोफाइल भनेर छ है मेरो, यो 0लाई म काटिदिन्छु, अनि त्यसपछि 1 पोइन्ट नेगेटिभ यसलाई पनि म काटिदिन्छु, एक्स कन्ट्रोल भी कन्ट्रोल एक्स कन्ट्रोल भी अनि कन्ट्रोल एक्स कन्ट्रोल भी, अनि यो चाहिँ हाम्रो अफ स्ट्रिम भएको हुनाले नेगेटिभ हाल्नुपर्छ र अघि मैले भनेको थिएँ धेरैवटा हुँदाखेरि चाहिँ एक्सेलको ट्रिकहरू युज गर्नु होला होइन, यो भयो अरे। अनि त्यस्तै चाहिँ त्यस्तै अब डाउन स्ट्रिमको पनि हामीलाई चाहियो होइन, गर्ने है कि जस्तो के गर्ने भन्दाखेरि चाहिँ एक्स सेक्सन सेक्सन्स बाई यो, अनि त्यसपछि यसमा जानु पर्यो। अघि हामी यसमा एल सेक्सनमा एक्स सेक्सनमा गएको थिएन होला, म जानै बिर्सेछु है, अघि एल प्रोफाइलमै गरेँ जस्तो लाग्यो। यसमा चाहिँ जानु पर्यो ल, यसमा चाहिँ जानु पर्यो, अनि यहाँ हेर्नु त यो देब्रेतिर कति जाने, दाहिनेतिर कति जाने भन्ने कुरो, अनि त्यस पछाडि चेनेजको इन्टरभल कतिको डिफ्रेन्समा राख्ने भन्नुभएको छ सरले होइन। अब ब्रिजको केसमा त अब 5-5 मिटर त्यस्तै कतिमा राख्नुहुन्छ होला, रोडको केसमा कति 100 मिटर 20 मिटर कि कति राखे जस्तो लाग्छ हामीलाई यो एक्स सेक्सन इन्टरभल, मैले बिर्सेँ। देब्रे र दाहिनेपट्टि त 15-15 मिटर नै हो। अघि मैले एल प्रोफाइलमै गरेछु, मिस्टेक गरेँ, म यसलाई फेरि गर्छु ल। यति यहाँ चाहिँ मिलाएर आफूलाई आवश्यक पर्ने भ्यालुजहरू हालेर सेलेक्ट गर्यो। अब चाहिँ मेरो 3 एक्स सेक्सन न्यू है, म एकछिनको लागि यसो गरिदिन्छु, गर्ने त्यही हो है, यो त मैले स्टेप रिपिट पनि गर्नु पर्दैन, यहाँ गएर चाहिँ गरिदियो भने यता आएर चाहिँ मेरो बसेको हुन्छ। एकैछिन, धेरै एक्सेल फाइल भएर अलिकति गाह्रो पर्यो, सबैलाई डिलिट गरिदिन्छु।
एकछिनलाई मैले डिलिट गरिदिएँ है ल। अब फेरि गरौँ ल। एसडब्ल्युडिटिएम पनि क्र्यास भयो, म यसलाई पनि खोल्छु ल। अब के गर्ने भन्दाखेरि एक्स सेक्सनमा गयो, ड्र एल, अब एल सेक्सन एक्स सेक्सन, योभन्दा अगाडि चाहिँ सेक्सन्स बाई डिटिएम भनेर गर्नु पर्यो। काउन्टरबाट गर्ने कुरा नि छ, यही हामीले फेरि सुरुबाटै रिपिट गर्नुपर्ने भयो। ट्रायङ्गल्स ट्रायङ्गुलेट गरेँ, प्रोसेस फर्स्ट भन्यो। ओके, प्रोसेसिङ सक्सेसफुल, ट्रायङ्गुलेसन कम्प्लिटेड। यसरी सिरियली जानुपर्छ है, काउन्टरको कुरा पनि भनि नै हाल्यो होइन। यसलाई मैले फेरि गरेर राख्नै नपर्ला। अनि एक्स सेक्सन सेक्सन्स बाई डिटिएम गरेँ, यसमा गरेँ है, यो कुरा अहिले मैले भने। सेलेक्ट गरौँ अनि त्यस पछाडि हाम्रो एक्स सेक्सन अपस्ट्रिम है, यो मैले डेस्कटपमै सेभ हुने बनाएको छु, सेभ गरेँ। त्यो सेभ गरेर चाहिँ अनि यहाँ चाहिँ मेरो एकदमै स्न्यापिङ भइरहेको छ क्या, यहाँनिर मैले सबैतिर लान मिलिरहेको छैन। जस्तो यो एक्सिस भयो भने एक्सिस नजिकै थोरै मासतिर तपाईँहरूले क्लिक गर्नु होला है। ल मैले यसरी क्लिक गरेँ, क्लिक गरिसके पछाडि हुनुपर्ने हो। तारै मेरो एन एरर हेज अकर्ड भनेर एकदमै देखाइरहेको छ, कस्तो समस्या आउँछ। एकैछिन ल, मेरो के समस्या आयो यहाँ, त्यो खुलेको त छैन, सफ्टवेयरकै समस्या आयो। ट्रायङ्गल्स ट्रायङ्गुलेट गरौँ, यसलाई मैले सबै गरेँ। ओके, प्रोसेसिङ सक्सेसफुल। अनि त्यसपछि चाहिँ एक्स सेक्सन सेक्सन्स बाई डिटिएम सेक्सन अपस्ट्रिम है। यसलाई म सेभ गर्छु। इनकेस भएन भने पनि अघि मैले एल सेक्सनमा सिकाएकै छैन, ठ्याक्कै त्यही स्टेप हो क्या। अब क्रस सेक्सन चाहिँ कसरी आउँछ भन्ने मात्रै मैले देखाउन खोजेको थिएँ, अझै पनि भएन क्या है। डाइनामिक मोड कम गर्नु न, कसरी गर्ने हो? के गरेर गर्ने भन्छ? डिवाई एन एमओडी भनेर, अनि त्यसमा चाहिँ 0 सेट ए त्यस्तो त्यो फिचर्स हुन्छ, यसलाई 0 गर्नु अनि स्न्यापिङ चाहिँ ओके। यो मलाई थाहा थिएन, नयाँ कुरा आयो। तर अझै पनि अनि स्न्यापिङ हुने बित्तिकै यसले छेउछेउको त्यो पोइन्टहरू त स्न्याप गरि नै हाल्छ क्या। ठिक छ, स्न्याप मोड चाहिँ हटाइदिनु पर्ने सायद होला, मेरोमा त्यस्तै गर्दाखेरि चाहिँ भएको थियो। के यही यस्तै समस्या आएको हो र? यो त एसडब्ल्युडिटिएम को समस्या हो नि, निकै त्यो पोइन्ट सेलेक्ट नभएर यस्तो भएको होइन। को चाहिँ समस्या आएको थियो? त्यो स्न्यापको त त्यो ठिकै छ, यहाँ चाहिँ एसडब्ल्युडिटिएममै आइरहेछ कि समस्या। यहाँ भयो नै भन्यो, भएन भने पनि म भिडियो पनि दिइहाल्छु, त्यो गाह्रो त केही पनि पर्दैन है। अघि एल प्रोफाइलमा मैले जे गरेँ ठ्याक्कै गर्ने, एक्ज्याक्टली त्यही गर्ने हो क्या। त्यो भएको हुनाले समस्या चाहिँ छैन। अझै पनि स्न्यापिङमा चाहिँ अलिक गाह्रै भइरहेछ कि, यो धेरैवटा पोइन्ट भएपछि यस्तो, बरु त्यो फेरि अब काउन्टर पनि आवश्यकै पर्छ यसको लागि। फेरि अब इरर अकर्ड भन्ने भयो। यसो गरौँ ल, यो चाहिँ एक्स सेक्सन कस्तो आउँछ भन्ने कुराको मैले स्क्रिनसट राखेको छ कि छैन। एकदमै प्रोसेस सेम हो है, एकदमै प्रोसेस सेम हो। त्यो भएको हुनाले अघि भइसकेको हुनाले मैले रिपिट गरिनँ भने कि यो जस्तो एल सेक्सनको तपाईँहरूको अब यस्तो खाले प्रोफाइल आउँछ होइन, अब यस्तो टाइपको। अनि एक्स सेक्सनको पनि अब हरेक चाइनिजमा
यस्तै यस्तै टाइपको आउँछ भन्ने कुरा मात्रै हो। जो मैले तपाईँहरूलाई देखाउँछु भनेर गरेको, मैले भनिदिनै हालेँ। र मेरो यो एसडब्ल्युडिटिएम एकदम क्र्यास खायो कि सम्भव भएन। एक्स सेक्सनको लागि पनि गर्ने त्यही होला। सबैभन्दा सुरुमा त्यो डिटिएम पोइन्टबाट चाहिँ त्यो अप स्ट्रिम डाउन स्ट्रिमको एक्सट्र्याक्ट गर्ने, अप स्ट्रिमको भ्यालुहरूलाई नेगेटिभ बनाउने, त्यस पछाडि डिसेन्डिङ अर्डरमा राख्ने होइन। अनि त्यस पछाडि त्यसो लगभग उस्तै भ्यालु छ भने त्यसलाई डिलिट गरिदिनु भयो हुन्छ है। त्यो ग्राफमा पछि देखिँदैन नि त, राम्रोसँग समस्या हुन्छ। अनि त्यसपछि डाउन स्ट्रिमको चाहिँ सबै भ्यालुहरू पोजिटिभ राख्ने गर्ने, अनि त्यस पछाडि बढ्दो क्रममा राख्ने, अनि त्यही सेम प्रोसेस गर्ने हो। अन्तिममा गएर चाहिँ त्यो ड्र एक्स सेक्सन अनि एक्जिक्युट अनि ड्र अल गर्नुभयो भने अटोमेटिक त्यसले चाहिँ जुन हामीले जस्तो चेनेज इन्टरभल जति राखेको छ त्यति इन्टरभलमा त्यो दिने भयो है। यसमा अरू केही पनि गाह्रो छैन, यति नै हो। रोडमा पनि हामीले एल सेक्सन एक्स सेक्सन बनाउँदाखेरि गर्ने एकदम प्रोसिड्युर, डिटो प्रोसिड्युर यही नै हो। ल, क्र्यास भएको हुनाले मैले ठ्याक्कै गरेर देखाउन पाइनँ। तर अब मैले अहिले सकिने बित्तिकै 2टा युट्युब लिङ्कहरू हालिदिन्छु। हाम्रै साथीले चाहिँ एउटा भिडियो पनि बनाउनु भएको थियो होइन। हामीलाई आवश्यक पर्ने सबै कुरा त्यहाँ छ। अनि त्यहाँनिर चाहिँ प्रिन्ट गर्ने बेलामा कसरी पेज सेटअप गर्नेहरू पनि भनेको छ, जुन कुरा हामीले अझै राम्रोसँग पढिसकेको छौँ। त्यही पनि त्यहाँनिर चाहिँ त्यो एल सेक्सन एक्स सेक्सनहरूको चाहिँ होरिजेन्टल र भर्टिकल स्केल फरक हुन्छ क्या। अघि पनि त्यो एसडब्ल्युडिटिएममा मैले देखाएँ नि होइन। त्यो कुराहरू चाहिँ कसरी हाल्ने, कहाँबाट हेरेर हाल्ने, सबै कुराहरू छ। केही पनि गाह्रो पर्दैन है। आजको कुरा यति नै हो। केही छ दाइ? यो पोइन्ट्स प्रोसेस गर्नु र यो ट्रायङ्गुलेट गर्नु भनेको के हो? पोइन्ट प्रोसेस गर्नु भनेको चाहिँ सुरुमा यसले लिनु हो होइन, भनेको यता एक्सेलबाट अटोक्याडले लिनु हो। अनि ट्रायङ्गुलेट गर्नु भनेको त पछि तपाईँले चाहिँ नि, जस्तो हामीले सुरुमा चाहिँ एक्स सेक्सन र एल सेक्सन गर्नुभन्दा अगाडि जुन अप स्ट्रिम र डाउन स्ट्रिमको लागि भ्यालुजहरू लिऊँ नि, अनि पछि हो त्यो अरू पोइन्टहरू लिँदाखेरि चाहिँ यसले इन्टरपोलेट गर्नुपर्ने हुन्छ क्या। हो त्यसको लागि पनि हामीले सबैभन्दा सुरुमा चाहिँ ट्रायङ्गुलेट गर्नुपर्ने हुन्छ। यसको प्रिन्सिपल नै ट्रायङ्गुलेसन हो। क्रमशः सुरुमा पोइन्टहरू यसले लिने अनि बल्ल चाहिँ ट्रायङ्गुलेट गर्ने हो क्या, त्यहाँनिर देखाएकै क्रममा है। त्यसलाई त्यसरी बुझ्नु पर्यो। नत्र भने हामीले त्यो बिचको काउन्टरहरू चाहिँ इन्टरपोलेट गरेर कसरी हाल्ने भनेर सर्वे 2मा होला नि त पढेको थियौँ नि त। त्यो केही पनि झन्झट परेन क्या, यसले चाहिँ अटोमेटिक हालिदिन्छ। सजिलो छ त्यो भएको हुनाले। त्यो आर्किटेक्चरल ड्रइङ जुन एसाइनमेन्ट दिएको थिएँ, त्यो कसैले काम अगाडि बढायो? केही समस्या आएछ त्यतापट्टि? क्वेसन नबुझ्ने ओर्ने त्यस्तो केही कम्प्लेन पनि आएन अहिलेसम्म? बा केही थियो कि? अनि यो के भन्छ, नर्थ मान्नमा चाहिँ अलिकति इन्क्लाइनतिर छ भने नर्थ आफैले एज्युम गर्ने हो, के गर्ने? यो त सुरुमै पनि कसले सेकेन्डरी कि कसले एकदमै राम्रोसँग सोधेको क्वेसन हो क्या। अब रियल फिल्डको साइड भनेको त एक्ज्याक्टली 0 डिग्री नर्थ अथवा 0 डिग्री साउथहरू हुँदैन नि त। त्यो जुन हामीले साइड प्लान बनाउँदाखेरि कति एरियामा बिल्डिङ बन्छ भनेर तिनीहरू नै हामीले चाहिँ बिल्डिङको ओरिएन्टेसन त्यो बनाइसकेको हुन्छौँ क्या। बिल्डिङ चाहिँ पछि साइडमा यसरी बस्छ भनेर साइड प्लानमा देखिन्छ नि होइन। अनि अब यता अरू बनाउँदाखेरि चाहिँ कति ख्याल गर्ने हो भने, जस्तो अब त्यही मैले देखेँ साइड प्लानको कुरा गर्ने हो भने पनि दक्षिणतिर चाहिँ रोड छ भनेर हामीले भन्दा भयो नि त होइन। बनाउँदाखेरि चाहिँ सिधा सिधा नै बनाउने हो क्या। त्यो अरू सबै ड्रइङहरू आर्किटेक्चरल ड्रइङ गर्दाखेरि छड्के पार्ने गर्ने त्यो गर्नु पर्दैन। सरासर 0 डिग्री नर्थ र 0 डिग्री साउथ पारेर नक्साहरू बनाउने सबै। त्यो बिल्डिङ कसरी चाहिँ टिल्टेड हुन्छ भन्ने कुरा चाहिँ साइड प्लानमा देखिन्छ क्या। त्यति नै दाइ। हजुर हजुर। यो एन्टिक एलिभेसन भ्यू भने के हो? हजुर हजुर। एन्टिक एलिभेसन भ्यू भनेर भन्नुहुन्छ नि दाइले? ए होइन, त्यो भनेको चाहिँ अलि सुहाउँदिलो एलिभेसन भ्यू निकाल्नु भनेर भनेको, अलि राम्रो मोडर्न टाइपको। पार्किङ स्पेसको कुरा छ नि दाइ? हजुर हजुर। त्यो के गर्ने, ग्यारेज नै बनाउने हो कि लाइक सफिसिएन्ट स्पेस चाहिँ छोड्नु पर्ने हो? त्यही त। यो चाहिँ मैले चाहिँ मेरो आशय के थियो भने त्यहाँनिर चाहिँ 70% जिसिआर गर्दाखेरि पनि जग्गाहरू प्रशस्तै बाँकी रहन्छ नि त। त्यो भएको हुनाले अगाडिपट्टि चाहिँ त्यो सेटब्याक बाहेक अरू पनि पार्किङ स्पेसको लागि थोरै छाडिदिनु भन्ने आशा है मेरो। त्यसो गरे नि भयो। अथवा कसैले चाहिँ सबैभन्दा मुनिको तला चाहिँ म पार्किङ स्पेसको लागि थोरै निकाल्छु भन्न पनि पायो नि त
हैन त्यो घरमै तलपट्टि चाहिँ थोरै पार्किङ भइरहेको हुन्छ नि अनि त्यो पार्किङको साइडबाट भित्र छिर्ने गर्ने त्यसरी बनाए पनि भयो त्यो डिजाइनर्स फ्रिडम ल त्यो कुरा चाहिँ अरु केही दाइ हजुर हजुर यो लोड बेरिङ स्ट्रक्चरको बारेमा तपाईले के कुराहरु राख्न सक्छौ के को बारेमा लोड बेरिङ हजुर भन न त्यसकै टपिकमा अलिकति अहिले हामीले पढेको त सबै फ्रेम स्ट्रक्चर भयो हैन लोड बेरिङ स्ट्रक्चर चाहिँ कसरी त्यो गरिन्छ भनेर लोड बेरिङ लाइनतिर त पुरै त्यस्तै हुन्छ नि प्राय जस्तो हैन ठिक छ लोड बेरिङ स्ट्रक्चरको लागि चाहिँ जस्तो हामीले कलमको लागि कलमको फुटिङ बनाए जस्तै वालको पनि फुटिङ बनाउनु पर्छ हैन त्यसमा फरक भनेको एउटा वाल फुटिङ आउँछ अनि त्यस पछाडि चाहिँ त्यो झ्याल ढोकाहरुमा पनि हुन त यता आरसीसी मा नि गरिन्छ त्यो दुईटा रड हालेर त्यस पछाडि त्यो स्टिरअप हामीले वान लेग स्टिरअप कुरा गरेका थियौं नि हो त्यो टाइपको हालेर ओरेर एउटा रड हालेर बाँध्ने चलन हुन्छ के यसको बारेमा चाहिँ म्यान्डेटरी रुल अफ थम्ब जुन मैले त्यो कोड पठाइदिएको थिएँ त्यसमा हेर्नु भने एकदम राम्रोसँग त्यो डिटेल्समा दिएको छ ल त्यहाँ हेर्नु भयो हुन्छ अब लोड बियरिङको चाहिँ प्रिन्सिपल भनेको चाहिँ सिधै स्ल्याबमा आएको लोड चाहिँ वाल हुँदै तल फुटिङमा पठाउने भन्ने कुरा हो नि त अनि नर्मली अब अहिले त लोड बियरिङ स्ट्रक्चरहरु खासै बनाइदैन भन्नाले बनाइन्छ पनि कतिपयतिर त अब लोड बियरिङ नै पनि प्रयोग हुन्छ कतिले सोखैले पनि बनाउँछन् तर त्यति अग्लो जान मिलेन हैन आरसीसी मोमेन्ट रेजिस्टिङ फ्रेम जस्तो स्ट्रेन्थ हुने भएन धेरैवटा डिमेरिट्सहरु छ नि त तर यस बारेमा जान्न मन लाग्यो भने त्यो म्यान्डेटरी रुल अफ थम्ब म अहिले नै देखाइ पनि दिइहाल्छु मैले त्यो अस्ति कोड पनि गरेको होला अपलोड गर्दिएको होला त्यहाँ पनि छ हेरिहालौँ न त्यो प्रिन्सिपली फरक भनेको चाहिँ स्ल्याबको लोड सिधै वालमा आएर तल जान्छ भन्ने कुरा हो अरु खासै त्यस्तो फरकहरु केही छैन फुटिङको सेक्सनहरु अलि फरक छ अनि अरु त त्यस्तो खासै केही पनि छैन बीचमा त्यो वालहरु बाँध्ने ओर्ने एउटा रड चाहिँ बीचबाट छिराउने ओर्ने भन्नेहरु कुराहरु के पनि छ यहाँ मैले देखेको थिएँ यहाँ हेरौँ ल सुरुमै लोड बियरिङबाट सुरु छ के यहाँ हेरौँ त यो चाहिँ यो वालको फर वान स्टोरी अन्ली भनेर भनेको छ यो वालको फुटिङहरु वाल थिकनेसहरुको यसमा राम्रोसँग हेर्नु भयो भने सबै छ यो चाहिँ 58 पेज वाला यो म्यान्डेटरी रुल अफ थम्ब छ यसमा चाहिँ सबै नै त्यही दिएको छ यसमा के अर्कोमा हो यसमै हो यहाँ सबै कुरा छ यो लोड बेरिङ वालको बारेमा म यो पठाइदिन्छु नि त्यहाँ छैन भने पनि है र यहाँ एकदम सबै राम्रोसँग मजाले पढे हुन्छ अरु केही मैले अघि यो भनेको क्या यो बीचमा चाहिँ ड्राइङ नि हामी सबै बनाउने हो है स्ट्रक्चरको लागि स्ट्रक्चरल ड्राइङ सबै बनाउने मैले त्यसको सबै उहरु पनि स्पेसिफिकेसन्सहरु पनि त्यहाँ लेखिदिएको छु नि त खासै केही पनि अप्ठ्यारो पनि छैन गरौँ न मैले सबै त्यो म्यान्डेटरी रुल अफ थम्ब अनुसारकै त्यो डाइमेन्सन्सहरु पनि दिएकै छ केही गाह्रो छैन त्यो अघि मैले भनेको थिएँ नि त्यो लोड मेसनरी बिल्डिङमा चाहिँ अहिले चाहिँ यसरी बीचमा यो वान लेग स्टिरअप हालेर दुईटा यो हालेर यो धेरै कुराहरु छ यसमा पनि अब खासै अहिले प्रयोगमा नआउने भएको हुनाले हामीले डिस्कस पनि गरिनौं जान्न मन लाग्यो भने चाहिँ म यो कोड फेरि पनि हाल्दिमला अस्ति नै हाल्दै जस्तो चाहिँ लाग्छ यो माथि चाहिँ छानाहरु कसरी बाँध्ने ओर्ने पर्ने ड्राफ्टरहरुलाई कसरी गर्ने भन्ने सबै छ यहाँ अरु के छ यो स्ट्रक्चरल र आर्किटेक्चरल ड्राइङ दुवै सँगसँगै बुझाउनु पर्ने हो नगरपालिकामा एकदमै सँगसँगै हो नि फरक भन्ने कुरै हुँदैन सँगै हो दुई जनाले बनाए पनि सँगै बुझाउने हो दुई जनाले बनाए भन्नाले एउटा कन्सल्टेन्टले जिम्मा लिएको हुन्छ कन्सल्टेन्टसँग त आर्किटेक्ट पनि हुन्छ सिभिल डिजाइनर पनि हुन्छ हैन यो एकमुष्ट दिने कुरा हो अनि यो अन्डरग्राउन्ड वाटर स्टोरेज र यो सेफ्टिङ ट्याङ्कको बारेमा पनि हल्का भन्दिनु ए ल ठीक छ त्यो चाहिँ हामीले साइड प्लानमा पनि देखाउनु पर्छ हैन त्यो कुरो मैले भनिहाले अब जस्तो सेफ्टिक ट्याङ्क बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हामीले चाहिँ
टोइलेट कतातिर राखेको छ, कुन डिरेक्सनमा राखेको छ होइन। सेफ्टी ट्याङ्कीलाई पनि जस्तो म एउटा इक्जाम्पल धेरै देखाइदिन्छु ल, कस्तो राम्रो क्वेसन सोध्यो, एकदम प्र्याक्टिकल कुरा हो क्या यो, हामी यस्तो कुरामा ध्यानै दिइरहेको हुँदैनौँ। जस्तो एउटा ड्रइङ हेरौँ ल। ल मैले कस्तो भनेको भने नि, जस्तो अब यो ड्रइङमा हेऱ्यौँ भने नि हामीले हेरौँ त, टोइलेट यतापट्टि छ नि होइन, यहाँ टोइलेट छ, अनि त्यस पछाडि यहाँ माथिपट्टि पनि टोइलेट छ होइन। त्यसको सिधा माथि, किन सिधा माथि भन्दाखेरि त्यो सेनिटरी पाइप र सेनिटरी सिवर पाइपहरू त एउटै एलाइनमेन्टमा भयो भने न सेफ्टी ट्याङ्कीमा लान सजिलो हुन्छ। एउटा टोइलेट चाहिँ यहाँ, अर्को टोइलेट चाहिँ मानौँ अर्को तलामा गएर यसको सट्टामा यहाँ राख्यो भने आफै विचार गरौँ त त्यसको पाइपहरू चाहिँ हामीले सेफ्टी ट्याङ्कमा कसरी लान सक्छौँ, एकदमै कम्प्लिकेसन आउँछ क्या। अनि जस्तो मैले अर्को एउटा एटेच टोइलेट बाथरुम हाल्दा पनि त्यही भएर यसकै छेउमा यताकै डिरेक्सनमा चाहिँ यतापट्टि दिएको छु। अब मानौँ हाम्रो जस्तो हामीले टोइलेट चाहिँ यसरी डिजाइन गरेको छौँ भने अब सेफ्टी ट्याङ्की अहिले मैले कर्सर जता घुमाएको चाहिँ यतापट्टि नराख्दिने क्या, यतापट्टि राख्नु पर्यो भने के हुन्छ भन्दाखेरि यहाँबाट खसेर यहाँ आउने भयो नि, यहाँबाट यस्तो छड्के पर्ने भयो क्या, पाइपै छड्के पर्ने भयो नि त। पाइपहरू छड्के पर्नु भनेको यस्तो पाइप खासै राम्रो कुरा होइन नि त। अनि त्यो भएको हुनाले टोइलेटको पोजिसनले चाहिँ, हामीले राखेको टोइलेटको पोजिसनले चाहिँ सेफ्टी ट्याङ्की कता राख्ने भन्ने कुरो डिटरमाइन गर्छ। जस्तो यो केसमा चाहिँ हामीले यतापट्टि राखिदियौँ भने सजिलो भयो होइन। भने अब वाटर ट्याङ्की राख्दाखेरि चाहिँ सेफ्टी ट्याङ्की कता राखेको छौँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, किनभने सिपेजको प्रब्लम आएर पानी पोल्युट हुने अत्यन्तै धेरै उहरू हुन्छ होइन, सम्भावना हुन्छ। त्यो भएको हुनाले जेनरली अपोजिट डिरेक्सनमा राख्ने क्या। जस्तो अब यहाँनिर चाहिँ ऊ आयो भने, सेफ्टी ट्याङ्की आयो भने 3-4 फिट 5-6 फिट अलिकति परै सकेसम्म परै चाहिँ अर्को पानी ट्याङ्की राखिदिने। अब यसलाई त उनी गरिन्छ आरसिसी ढलान नै गरिन्छ प्राय होइन। अनि अब यसको डाइमेन्सन कति हुन्छ भन्ने कुरा चाहिँ पछि हामीले सेनिटरीमा नि पढ्छौँ होइन। अब जेनरली भनेको पानी ट्याङ्की बनाउँदाखेरि चाहिँ 15,000-20,000 लिटर पुग्ने गरी बनाउने हो होइन। त्यसको लागि अब लेन्थ ब्रेथ हाइट त्यो तपाईँहरूलाई म्यानिपुलेट गर्न आइहाल्छ। अनि अब सेप्टिक ट्याङ्कीको कुरा पनि त्यही नै हो। सेप्टिक ट्याङ्की सँगसँगै सोकपिट पनि दिने चलन हुन्छ होइन। अलिकति ठुलो भोल्युममा प्रयोग गर्नु पऱ्यो भने त भरिन सक्छ ओर्छ भनेर, अनि सोकपिट पनि एउटै डिरेक्सनमा त्यसरी मिलाएर दिने, ती कुराहरू हुन्छ। यस्तो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। हामीले नक्सामा मान्छेहरूले यस्तै कुरा ख्याल गर्छ क्या, टोइलेट एकतिर सेप्टिक ट्याङ्की अर्कोतिर, व्यवहारिक एस्पेक्टलाई पनि हामीले निकै ख्याल गर्नुपर्ने हुन्छ। एकदमै राम्रो क्वेसन थियो, कसले सोधेको थियो। अनि अर्को के भन्छ, कोलुम हामीले सुरुमा कास्ट गरिसकेपछि अनि त्यसपछि सँगसँगै त्यहाँ डोर हाल्नु पर्यो भने त्यो कोलुम सोलुम फोरेर होल पास हाल्ने कामहरू गरेर हुन्छ, त्यो त गलत हो नि होइन? एकदम होइन। अनि ढोका हाल्न कोलुमलाई किन फोर्न पर्यो र? होइन, सुरुमा कास्ट गरिदियो कोलुम भने अलिकति होल फास्टहरू राख्नलाई त गाह्रो हुन्छ नि। हुन्छ, नर्मली यो के गरेर राखेको हुन्छ भने नि त्यो कोलमहरू कास्ट त्यो राखेको हुन्छ, त्यो लगभग सँगसँगै गर्छ क्या। कम्तीमा बाहिर झ्याल भन्दा पनि ढोकाको फ्रेमहरू चाहिँ सँगसँगै राख्ने पनि गरिराखेको हुन्छ क्या। फ्रेम मात्रै, प्यानल चाहिँ पछि लगाउँछ, अनि त्यो सँगसँगै नै गरेर राखेको हुन्छ प्राय फ्रेम राख्ने कुरा चाहिँ। तिमीले भनेको कुरा चाहिँ सटरको लागि हो क्या मेन। यो सटरमा चाहिँ कस्तो समस्या आइरहेको हुन्छ भने त्यसको लागि म एउटा चाहिँ कस्तो हुन्छ भने, जस्तो मानौ यो घरमा चाहिँ होइन, यो घरमा जस्तो अब यहाँ र यहाँ सटर छ है, यहाँ एउटा सटर छ, यहाँ एउटा सटर छ। अब अहिले चाहिँ ठ्याक्कै यो दुईटा कलमको बिचमा सटर बस्न पायो। अब मानिलिउँ यो कलम चाहिँ थिएन अरे क्या, यो कलम थिएन अरे है। अनि यो कलम थिएन, अब हामीले सटर त अब यी राख्नु पर्यो है। अर्को कलम त एकैपल्ट यहाँ छ, यहाँ अब हाम्रो प्यासेज छ अरे भने त्यस्तो बेलामा के गर्ने भन्दाखेरि सुरुमै हामीले तल जुन कलम फुटिङ दिन्छौँ नि, एउटा फाइन आइडिया चाहिँ के हुन्छ भने यसको लागि पनि सानो 2-4वटा जति रड, सानो एउटा सर्कुलर सेक्सन अथवा स्क्वायर सेक्सन, एकदम सानो सेक्सन चाहिँ ल्याइदिने क्या। यहाँसम्म ल्याउँदाखेरि केही पनि फरक पर्दैन। त्यो भयो भने त्यसमै चाहिँ कलमहरू के अरे सटरहरू अथवा फलामको कुराहरू वेल्डिङ गर्न मिल्यो। अनि त्यहाँभन्दा माथि गइसके पछाडि यसलाई कन्टिन्यू गर्न परेन नि त, यो कट अफ हुन्छ क्या। त्यसो गर्दा पनि हुन्छ। कसैले चाहिँ वालको बिचमा एउटा
रड छिराएर त्यसमा वेल्डिङ गरेर राखेको हुन्छ, जुन एकदमै कच्चा काम हो। अरू केही छ? दाइ हामीले यो 3D को कुराहरू त पढेनौँ, त्यो चाहिँ कतिको युजफुल जस्तो हुन्छ र चाहिने जति हुन्छ? यो चाहिँ एकदमै युजफुल हुन्छ खासमा। कस्तो भने अब दुईटा खाले क्लाइन्ट हुन्छन् क्या। एक खाले क्लाइन्ट चाहिँ कस्तो हुन्छन् भने इन्जिनियरले नक्सा बनाउनै पर्ने बनाइसकेपछि मात्रै नगरपालिकाले पास गर्ने हुनाले मात्रै एउटा नियम मानिदिनै पर्छ भन्ने ढङ्गले मात्रै एउटा इन्जिनियर लगाउनेहरू एक खाले क्लाइन्ट हुन्छन् होइन। अनि अर्को खाले चाहिँ होइन, साँच्चै नै इन्जिनियर लगाएर सुरुमै म कस्तो बनाउँछु भन्ने स्योर भएर होइन एकदम इन्जिनियरमा रिलाइ गर्ने खाले अर्को खाले क्लाइन्ट हुन्छन् क्या। अब अलिकति गाउँ भेकमा अथवा अलिकति फाइनेन्सियल कन्स्टेन्ट भएको मान्छेहरू चाहिँ पहिलो अप्सनमा हुन्छन् क्या। जस्तो अब इन्जिनियर यसो पास गराउने प्रयोजनको लागि यसो सामान्य नक्सा मात्रै कोर्न लगाउने गर्ने भन्ने खाले अब उनीहरूले खासै गर्दैन। तर पछिल्लो समयमा चाहिँ ट्रेन्ड जस्तै भएको छ क्या। आफूले बनाउने घर कस्तो हुन्छ त भन्ने कुरो मान्छेलाई अहिले सुरुमै हेर्न मन लाग्छ क्या। अनि त्यो भएको हुनाले चाहिँ सुरुमा चाहिँ प्लान बनाएर अनि प्लान पछाडि हामी जुन एलिभेसन बनाउँछौँ नि, त्यो एलिभेसन चाहिँ नबनाउने कि सुरुमा 3D बनाउने हो। अटोक्याडमै पनि 3D अप्सन छ, त्यहाँ चाहिँ ड्राफ्टिङ एन्ड एनोटेसन भन्ने यहाँ अहिलेसम्म चाहिँ हामीले त्यो गरिराखेको हो क्या। यहाँ माथि हेऱ्यौँ भने यहाँ ड्राफ्टिङ एन्ड एनोटेसन भन्ने छ होइन, यहाँ तल चाहिँ 3D मोडलिङ भनेर पनि छ। त्यो प्लान बनाइसके पछाडि हामीले सिधै 3D मोडलिङ गरिसके पछाडि त ठ्याक्क बाहिर चाहिँ एलिभेसनमा सिसा राख्ने हो कि होइन के कसो गर्ने हो, एकदम डिटो बनाउन मिल्यो नि त। अनि सुरुमा 3D बनाएर क्लाइन्टलाई देखाएर चाहिँ मात्रै एलिभेसन बनाउने प्र्याक्टिस पनि एकदमै छ। अनि हाम्रो अटोक्याडबाट चाहिँ 3D बनाइसके पछाडि चाहिँ त्यो स्वतः 2D एलिभेसन बनाउन केही पनि गाह्रो छैन क्या। यता अटोक्याडपट्टि त्यो छ। अनि अटोक्याड भन्दाखेरि 3D बनाउनको लागि चाहिँ स्केचअप पनि युज गर्छ होइन। स्केचअप प्रयोग गरेर 3D बनाएर रेन्डरिङ गर्ने गर्छ। जस यसको मार्केट पनि एकदमै राम्रो छ। यता 3D गरेकै भरमा पनि हामीले लिने पारिश्रमिक निकै हाई नै हुन जान्छ। कसैले त एनिमेसन नै पनि खोज्छ। प्राय हाम्रै कलेजमा पढ्ने धेरै आर्किटेक्टहरू हाम्रै ब्याचको अथवा अगाडिकोहरूले पनि गरिराख्नु भएको हुन्छ। जस राम्रो प्रोस्पेक्ट छ त्यो पनि सिक्न सकिन्छ। अरू केही छ? अरू केही छैन भने आज बिदा लिउँ होइन। त्यो मैले जुन हामीले एउटा एसाइनमेन्ट गरिराखेको छौँ त्यसको लागि केही हेल्प चाहियो भने मैले त्यहाँ कन्ट्याक्ट नम्बरहरू पनि छोडेको छु। हामी त्यहाँबाट सम्पर्क गरिरहँदा हुन्छ। त्योभन्दा बाँकी समय पनि अब हामी एउटै सेक्टरको मान्छे, अहिले 2-4 ब्याच अघि पछि भए पनि पछि काम गर्ने बेलामा अब कतै न कतै हाम्रो भेट हुन्छ नै क्या। हाम्रो फिल्डै त्यस्तो हो। त्यो भएको हुनाले टचमा रहिराखौँ सबैजना। त्यही हामी कनेक्टेड हुन परोस् भनेर पनि मैले त्यो नम्बरहरू दिएको छु। मेसेन्जरमा अथवा भाइबर वाट्सएप कता हुन्छ है, हामी सबैजना कनेक्सनमै बस्यौँ भने सजिलो हुन्छ पछिसम्म काम गर्न पनि। अनि त्यो एसाइनमेन्ट यदि कसैले गरिराखेको हो भने गर्नेहरूले त्यता सब्मिट गरे हुन्छ। त्यस बारेमा पनि हाम्रो 1-on-1 म छलफल गर्न पनि रेडी छु। त्यो मैले अस्ति भनेकै छ। आजको हाम्रो अन्तिम क्लास पनि हो। हाम्रो 14 दिन भयो होला, बिचमा थोरै ग्याप पनि भयो। ल सबैजनासँग यसरी पढाउने मौका पाएँ होइन, एकदमै खुसी लाग्यो। म आफैले पनि ब्रेन स्टर्मिङ जस्तो भयो क्या। अब पढाउने भन्ने कुरोमा चाहिँ मैले जानेको कुरा सबै पढाउन त सकिनँ होइन। पढाउने भन्ने कुरै त्यस्तो रहेछ क्या। मलाई कति थाहा छ भन्दा पनि मैले कति डेलिभर गर्न सक्छु भन्ने कुरो इम्पोर्टेन्ट हो। अनि मैले जुन टार्गेट बनाएको थिएँ लगभग मैले टार्गेट गरेको कुराहरू चाहिँ डेलिभर नै गरेँ जस्तो लाग्छ। अब यसबारेमा अरू छलफल पनि इन्डिभिजुअल टक्समा पनि हामी गर्न सक्छौँ। ल हामी त्यसरी अगाडि बढौँ होला है। आज बिदा लिउँ। कसैलाई के भन्नु छ? दाइ यो के भन्छ, यो बार बेन्डिङ सेड्युल भन्ने कुरा कतिको इम्पोर्टेन्ट छ र यो कहाँ हो? एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। अब अहिले चाहिँ हामीले म्युनिसिपल ड्रइङ गरेको हुनाले त्यतापट्टि म गइनँ होइन। जस्तो मैले त्यति बेला नि के भनेको थिएँ भने म्युनिसिपल ड्रइङको भरमा चाहिँ फिल्डमा बिल्डिङ बन्दैन क्या है। जस्तो त्यहाँ डाइमेन्सन्सहरू यसो विचार गर्नु भने हामीले 3 लेभल अफ डाइमेन्सन मात्रै दिएको छ। त्यहाँ त अरू थुप्रै डाइमेन्सन्सहरू आवश्यक पर्छ नि होइन।
अनि अब त्यो रडहरूको कुरा स्ट्रक्चरल ड्रइङमा पनि अब हामीले सरसर्ती देखाएको हुन्छ होइन। यो हामीले म्युनिसिपल ड्रइङ भनेको बेसिक ओभरभ्यू जस्तो मात्रै हो क्या। त्यो भएको हुनाले साइटमा यदि अलिकति ठुलो प्रोजेक्ट हो भने हामीले अर्को कन्स्ट्रक्सन ड्रइङ वर्किङ ड्रइङ बेग्लै दिनुपर्छ क्या। अनि त्यो वर्किङ ड्रइङमा चाहिँ हामीले बारबेन्डिङ सेड्युलहरू त्यो हाम्रो कोडमै पनि छ। त्यो जुन हाम्रो SP34 डिटेलिङ छ त्यसमै पनि बारबेन्डिङ सेड्युलको कसरी बनाउने भनेर दिएको छ। त्यसो चाहिँ एस्टिमेसनमा एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। अहिले त त्यो घरहरू कसैले बनाउनु पर्यो भने उसले फुल कन्ट्र्याक्ट दिन्छ त एकजनालाई, त्यो उसलाई चाबी मात्रै अन्तिममा हात पर्ने गरी भनेको ढुक्कै चाहिँ कन्ट्र्याक्टरलाई काम दिन्छ। अनि कन्ट्र्याक्टरले चाहिँ एकदम एस्टिमेट गर्नुपर्ने हुन्छ क्या, कति रड लाग्छ कति के लाग्छ। त्यसको लागि नि बारबेन्डिङ सेड्युल त एकदमै इम्पोर्टेन्ट हो। म्युनिसिपल ड्रइङको टपिकमा चाहिँ परेन, यो चाहिँ मेन एस्टिमेसनको टपिकमा आउँछ क्या। अझ यो पछि तपाईँहरूले 7th सेममा पढ्नु पनि हुन्छ, एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो एस्टिमेसन एन्ड कस्टिङ। अन्त यो कुरो त्यहाँ आउँदैन, तर बारबेन्डिङ सेड्युल चाहिँ यसो युट्युबहरूमा हेर्नुभयो नि हुन्छ। मैले बारबेन्डिङ सेड्युल अब बुझ्न सक्ने किसिमको चाहिँ त्यो इन्फर्मेसनहरू दिइसकेको छु क्या। यस्तो गाह्रो केही पनि छैन, अलिकति टेक्निकल कुरा हो, थोरै भास्ट छ तर सिक्न सकिन्छ। अरू केही छ? छैन दाइ, थ्याङ्क्स है दाइ। ल ल, माई प्लेजर।